मेरो लागि गाए, मेरो लागि मारे, मेरो लागि गाए, मेरो लागि पौडी उठे मेरा हुनेछु, मेरो लागि पौडी उठे मेरा हुनेछु। सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद। त्यसपछि हामी कुन कारणले हामी भेला भएको छौँ भन्दाखेरि त्योभन्दा पहिला त तपाईँ सबैजनालाई हृदयदेखि नै स्वागत छ। अनि आज हामी दिदीको जन्मदिन पनि परेको छ, यस कारण हामी भेला भएको छौँ। र अर्को कुरा, येशू ख्रीष्टको पनि जन्मदिन एकदमै नजिक आइरहेको छ। त्यस कारणले गर्दाखेरि क्रिसमस र हाम्रो दिदीको जन्मदिन दुवै कुरालाई हामीले एउटै कुराहरूमा एकै ठाउँमा हामीले समेटेर चाहिँ अनि यसरी हामीले एउटै भोजमा एउटै टेबलमा रहेर चाहिँ प्रभुको महिमा गर्नको लागि र एकअर्कामा हामी फेरि पनि भेटघाट गरेर अनि हामी खुसी हुनको लागि यस ठाउँमा भेला भएको छ। अनि साथै हामीसँग हुनुहुन्छ कुमार सर पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। दिदी पनि हुनुहुन्छ हामीसँग, हामी स्वागत गर्छौँ। साथै हामीसँग सर पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। अनि साथै बिचमा मम्मी हुनुहुन्छ, अनि जसले दिदीलाई जन्म दिनुभयो मम्मी हुनुहुन्छ, अनि विवेक भाइ, अनि बाबा, अनि श्रीमान, मेरो छोरी लोइसा, हामी सबैलाई एकमुष्ट स्वागत गर्छौँ। हामी परमेश्वरलाई धन्यवाद। हामी भजनहरू हामी सुप पिउँदै अनि खाँदै हामी भजनहरू गाउँदै अझै पनि हामी परमेश्वरको महिमा गर्नेछौँ। क्रिसमस नजिक आएको छ, त्यस कारणले गर्दाखेरि हामी आस्केला गर्दै भन्ने भजन गाउनेछौँ। सुप पनि खाँदै सबैजनाले, यो चाहिँ एकदमै राम्रो छ। संसार सबैलाई धरतीको बोझा उठाएर लाने जन्मिए मुक्तिदाता, मानिसको चोला मेरा गरिबको टोलीमा, मानिसको चोला मेरा गरिबको कोठैमा आस्केला गर्दै भनिदेऊ भनिदेऊ, पहिले दर्शन पठाए पिताले, गोठालाहरूले पहिले दर्शन पठाए पिताले, दुध गर्नुलाई भन्न लागि साँझको बेलामा प्रभु जन्मिए गाउँको सहरमा, प्रभु जन्मिए सहरमा, कहिलेर तिम्रो प्रभुलाई कहिले नजरमा, कहिलेर तिम्रो प्रभुलाई कहिले नजरमा, गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिबको कोठैमा, मानिसको चोला लिएर गरिबको कोठैमा आस्केला गर्दै भनिदेऊ भनिदेऊ, ज्ञानी ज्योति से आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योति से आकाश हेरेर बात गर्थे, साँझको ठुलो तारा देखि हर्षले रमाए, राजा
राजाहरूको राजा जन्मे पत्तो लगाए कहिलेलाई मन खोली धन्यवाद चढाई परम पितालाई मन खोली धन्यवाद चढाई गर्दै भनिदेऊ संसार सबैलाई धर्तीको बोझा उठाइ लाने जन्मे मुक्ति दाता मानिसको चोला लिएर गाईको गोठैमा मानिसको चोला लिएर गाईको गोठैमा हाँस्केला गर्दै भनिदेऊ उडाइ लागेछ यसको माया सराउँदैछु आकाशैले उडाइ लागेछ उसको माया सम्हाल्दैछु ला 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 बलिलाई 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 यसु ख्रिस्टको गोरेटोमा हाम्रो नपाने सुन्नेछु यसो हिँडे गोरेटोमा हाम्रो नपाने सदाहेछु बाटाहरू आएका पनि यसको निम्ति सधैँ रहेछु बाटाहरू आए तापनि यसको निम्ति अघि बढ्दैछु माको उरीमा छु पवित्र आत्माको अरूको